र राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा कठिन समयमा रहेको बेलामा राष्ट्रिय वाणिज्य ब्याङ्कको व्यवस्थापन एउटा विज्ञ समूहलाई दिनुपर्छ भन्ने नेपाल सरकारको नीति बमोजिम डेलोइट टुचसँग अहिले डेलोइट टुच तोमात्सु जुन भनिन्छ त्यो डेलोइट टुचसँग चाहिँ लामो करिब 1.5 महिना लामो वार्ता गरेर उनीहरूलाई व्यवस्थापन करार दिने टोलीको नेतृत्व गरेका थिए। तर दुर्भाग्यवश उनीहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कको व्यवस्थापन सञ्चालन गर्न अन्तिम घडीमा राजी भएनन् र त्यसपछि गएर व्यवस्थापनको निमित्त अर्को विकल्प सोचियो। राष्ट्रिय वाणिज्य ब्याङ्कले विगतमा 2 पटकको सङ्कटलाई पार गरेर अहिले यस्तो एउटा बिन्दुमा आइपुगेको मैले देखेको छु कि अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा कमजोर ब्याङ्क, एउटा सङ्कटग्रस्त ब्याङ्कको रूपमा हो भने एउटा सबल ब्याङ्क, लगानीकर्तालाई प्रतिफल दिन सक्ने, कर्मचारीहरूलाई उच्च मनोबलसहित काम गर्न निमित्त सुविधा दिन सक्ने बिन्दुमा पुगेको छ। त्यसै गरी ग्राहक सन्तुष्टि, ग्राहक अनुभूतिको दृष्टिकोणबाट पनि अरू ब्याङ्कहरूमा जाँदा जुन अनुभूति ग्राहकहरूले महसुस गर्छन् त्यस्तै किसिमको अनुभूति राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यालयहरूमा जाँदा पनि हुन्छ। केही कमजोरी पक्कै होलान्। म आफै पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको ग्राहक हो। मैले आफैले पनि आजभन्दा 30-35 वर्ष अगाडि गर्ने अनुभूति र अहिले गर्ने अनुभूतिमा राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा ठुलो परिवर्तन चाहिँ देखाएको छ। त्यसको निमित्त सम्पूर्ण कर्मचारी वर्ग व्यवस्थापनलाई मैले बधाई पनि दिन चाहन्छु यो उपलब्धिको निमित्त। हामी अहिले समष्टिगत रूपमा ब्याङ्किङ क्षेत्रमा र वित्तीय क्षेत्रमा केही समस्या रहेको छ भन्ने कुरा पनि गरिरहेका छौँ। हालाकि हाम्रो वित्तीय क्षेत्र त्यति कमजोर चाहिँ छैन। कमजोर नहुँदै पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक हो। त्यसै कारणले पनि अहिले केही ब्याङ्कहरूको सम्पत्तिको गुणस्तर, कर्जाको गुणस्तरको सम्बन्धमा परीक्षण गर्ने काम करिब सम्पन्न हुने क्रममा छ। र मलाई भर्खरै मैले सुने कर्मचारी सङ्घका साथीहरूले भन्नुभयो कि हामीले सुनेअनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कको अवस्था त्यति खराब चाहिँ छैन। हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको खराब कर्जाको स्तर चाहिँ विगतको तुलनामा, गएको आर्थिक वर्षको तुलनामा पनि केही खस्किएको छ। तर त्यो ज्यादै चिन्ताजनक अवस्थामा होइन, सुधार्न सकिने अवस्थामा छ। ब्याङ्कसँग भएको पुँजीको पर्याप्त उपयोग गर्न सकिएको छैन, लगानीका नयाँ अवसर खोज्न सकिएको छैन। र हामीले जुन भन्ने गर्छौँ नि अनौपचारिक रूपमा हामी प्रत्येक व्यक्तिले भन्ने गर्छौँ, मुलुकमा आउने रेमिटेन्सको ठुलो रकमलाई हामीले उत्पादनशील काममा प्रयोग गर्न सकेनौँ भन्छौँ। हामीले व्यक्तिगत रूपमा जुन टिप्पणी गर्छौँ त्यो टिप्पणी गरिएको रकम भनेको वास्तवमा भन्ने हो भने राज्यको पनि होइन, सरकारको पनि होइन, त्यो चाहिँ व्यक्तिको हो। व्यक्तिले आफ्नो उपभोगको निमित्त आफ्नो संरक्षकले अथवा आफ्नो कमाउने व्यक्तिले बाहिरबाट पठाइदिएको हो। तर त्यो प्रकारान्तरले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त्यो रकम जम्मा भएको हुन्छ। यदि हामीले प्रश्न गरिरहेका छौँ कि मुलुकले त्यो रकमको उपयोग चाहिँ उत्पादनशील काममा गर्न सकिरहेको छैन भनेर प्रश्न गरिरहेका छौँ भने त्यसको उत्तर चाहिँ दिने काम ब्याङ्क तथा वित्तीय संस्थाले हो। र त्यसमध्येमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कै हो। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको पूर्ण स्वामित्व, करिब पूर्ण स्वामित्वको, थोरै मात्र निजी सेयरधनीहरू हुनुहुन्छ, त्यो पनि वाणिज्य ब्याङ्कको आफ्नै होइन। वाणिज्य ब्याङ्कले अर्को कुनै ब्याङ्कसँग गाभिँदाखेरि पाएका सेयर होल्डर मात्रै। त्यसकारणले यो करिब 70% जस्तै नै नेपाल सरकारको पूर्ण स्वामित्व भएको ब्याङ्क भन्न चाहिँ सुहाउँछ। त्यसकारणले पनि यसको दायित्व बढी छ। त्यो रकमको उत्पादनशील प्रयोग गर्ने, रेमिटेन्सको उत्पादनशील प्रयोग भएन भनेर जुन हामीले भन्छौँ त्यो प्रयोग गर्ने बाहक, त्यो प्रयोग गर्ने कर्ता भनेको ब्याङ्क तथा वित्तीय संस्था नै हो। त्यहाँ जम्मा भएको निक्षेपलाई यदि हामीले सही तरिकाले उत्पादनशील काममा प्रयोग गर्न सक्यौँ भने मुलुकको विकास सम्भव हुन्छ। व्यक्तिगत रूपमा हामीले त्यो प्रयोग हुन सकेन, उत्पादनशील काममा प्रयोग हुन सकेन भनेर सरकारलाई अथवा कसैलाई प्रश्न उठाउँदाखेरि हामीले के पनि सोच्नुपर्छ भने त्यो व्यक्तिगत रकम हो, तर त्यसको जिम्मा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको माध्यमबाट लिएको हुनाले र त्यस बापतको विदेशी मुद्रा नेपाल राष्ट्र ब्याङ्कमा गएर सञ्चित भएको हुनाले यदि केही गरी उत्पादनशील काममा लगानी गरियो भने यतापट्टिको तरलता पनि प्रयोग हुन गयो र त्यो प्रयोग गर्दाखेरि यदि हामीले विदेशमा निर्मित सामग्रीहरू आयात गरेर त्यो निर्माण गर्नुपर्ने भयो अथवा त्यो काम गर्नुपर्ने भयो अथवा त्यो उद्योग सञ्चालन गर्नुपर्ने भयो अथवा त्यो कच्चा पदार्थ
मगाउनु पर्ने भयो भने त्यो विदेशी मुद्रा पनि स्वाभाविक रूपमा प्रयोग हुने हो। त्यसरी हामीले रेमिटेन्सलाई उत्पादनशील काममा प्रयोग गर्न सक्छौँ। त्यो गर्नको निमित्त जुन किसिमको दक्षता ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हुनुपर्ने हो त्यो दक्षता मैले समष्टिगत रूपमा नेपालको ब्याङ्किङ क्षेत्रमा देखेको छैन। नेपालका कुनै पनि ब्याङ्कहरूमा अनुसन्धानको बलियो परम्परा छैन। अहिले अर्थतन्त्रको बारेमा कसैले केही बुझ्न पर्यो भने हामीले विज्ञहरूलाई फोन गर्छौँ। यहाँ डाक्टर रामप्रसाद गेवाली हुनुहुन्छ, उहाँहरूलाई सम्भवतः पत्रकारले नेपालको अर्थतन्त्रमा कुनै घटना घट्यो अथवा कुनै विकास भयो भने त्यसको प्रभाव के पर्छ भनेर प्रश्न कुनै ब्याङ्कको कार्यकारी प्रमुखलाई अथवा कुनै ब्याङ्कको अनुसन्धान विभागको प्रमुखलाई प्रश्न पत्रकारहरूले गर्दैनन्। प्रश्न कसलाई गर्छन् भने पूर्व अर्थमन्त्री, पूर्व अर्थ सचिव, जसको उत्तर मैले बेला बेलामा दिनुपर्ने अवस्थामा पुगेको छु, विश्वविद्यालयका प्राध्यापकहरू र स्वतन्त्र अर्थविज्ञहरूलाई त्यस्ता प्रश्नहरू जान्छन्। विदेशमा हामीले हेऱ्यौँ भने कुनै पनि किसिमको आर्थिक घटनाक्रम भयो, अन्तर्राष्ट्रिय अर्थतन्त्रमा कुनै हलचल भयो भने त्यसको उत्तर मानिसहरूले गोल्डम्यान स्याक्सको अथवा सिटी ब्याङ्कको अथवा ब्याङ्क अफ अमेरिकाको त्यस्ता ब्याङ्कका सिइओहरू, त्यस्ता ब्याङ्कका अनुसन्धान विभागका प्रमुखहरूलाई सोधिन्छ। हाम्रो ब्याङ्किङ प्रणालीमा अर्थशास्त्रीहरूलाई नियुक्त गरेर जिम्मा दिएर अनुसन्धान गर्ने काम छैन, हुँदैन। त्यो नभएको कारणले पनि कुन क्षेत्रमा लगानीको नयाँ अवसर खुल्न सक्छ भनेर, कुन क्षेत्रमा लगानी गर्दाखेरि अर्थतन्त्रको आकार विस्तार गर्नको निमित्त, रोजगारी सृजना गर्नको निमित्त र उत्पादनशील कामलाई बढावा दिनको निमित्त सहयोगी हुन्छ भन्ने कुरा ब्याङ्कबाट त्यसको विचार उत्पन्न हुन्न। त्यो विचार चाहिँ उद्यमीबाट अथवा ऋण लिन आउने व्यक्तिबाट उत्पन्न हुन्छ। उसको प्रस्तावमा हामी लगानी गर्छौँ। हामीले सृजना गरेको प्रस्तावमा उद्यमीहरूलाई आमन्त्रण गरेर हामीले लगानीको ढाका खोल्ने गरेका छैनौँ। त्यो काम राष्ट्रिय वाणिज्य ब्याङ्कले, नेपाल सरकारको करिब पूर्ण स्वामित्व भएको ब्याङ्कले गर्न सक्यो भने त्यो चाहिँ सबभन्दा उत्तम हुन्छ। आगामी दिनमा यहाँहरूले जुन सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्पमा एउटा सङ्कल्प के पनि थप्नु पर्यो भने, जसरी आज हामीले फोन लोनको प्रबन्ध गऱ्यौँ, जसरी आज हामीले भौतिक उपस्थिति सहितको ब्याङ्कलाई विस्तार गर्नको निमित्त केही शाखाहरू अनलाइन नै खोल्यौँ, त्यसै गरी आगामी दिनमा राष्ट्रिय वाणिज्य ब्याङ्कले अनुसन्धानमा आधारित लगानी गर्न सकियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले भोगेको अर्को समस्या पनि समाधान गर्न सकिन्छ। एउटा त मैले भनिहालेँ, उत्पादनशील काममा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जाको प्रभाव हुनसक्छ, मुलुकको स्रोतको प्रभाव हुनसक्छ। मार्केटमा एलोकेटिभ इफिसियन्सी ल्याउने भनेकै ब्याङ्क तथा वित्तीय संस्थाहरूले हो। बजारमा रहेको, अर्थतन्त्रमा रहेको स्रोतको सही विनियोजन कुशलता प्राप्त गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुशलताबाट नै हो। त्यो कुशलता हासिल गर्ने क्रममा अर्को समाधान पनि के हुनसक्छ भने हामीले गएका केही महिनाहरूमा, गएका केही हप्ताहरूमा सुनेका छौँ कतिपय ब्याङ्कहरूमा कर्मचारीहरू कुटिनु भएको छ। त्यो अत्यन्त नराम्रो घटना हो। त्यो कसले कुट्यो? त्यो ऋणीले कुट्यो। त्यो ऋणीको हो, त्यही ब्याङ्कले कर्जा दिएको व्यक्ति हो। हामीले जसलाई कर्जा दिएका छौँ उसले प्राप्त गरेको वित्तीय स्रोतको उपयोग गरेर ऊ हामीमाथि आक्रमण गर्न आउँछ, हामीमाथि नै साङ्घातिक हमला गर्छ भने हामीले कस्तो ऋणीहरूलाई प्रवर्तन गरेका रहेछौँ। हाम्रो ऋण लगानी नीतिले असल ऋणी, असल व्यवहार भएको, सही कारोबार गर्ने, अर्थतन्त्रलाई योगदान गर्ने, रोजगारी सृजना गर्ने, नेपाल सरकारलाई तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने कर दायित्व सही तरिकाले निर्वाह गर्ने व्यक्तिलाई हामीले बढावा दिएर रहेछौँ कि हामीले समाजमा भय सृजना गर्ने, उल्टै ब्याङ्कहरूमाथि आक्रमण गर्ने त्यस्तो व्यक्तिहरूलाई लगानी गरेका छौँ भने प्रश्न हामीले अहिले गर्नुपर्ने हुन्छ। त्यसकारणले ऋणीहरूको प्रोफाइलिङ गर्ने, प्रत्येक ऋणीको चरित्र के हो, उसको विगत के हो, ऊ कस्तो किसिमको मनोभाव लिएर ऋण लिन आइरहेको छ र कसरी प्रयोग गर्छ भन्ने विश्लेषण हामीले गर्न सकेनौँ भने हामीले आगामी दिनमा सही किसिमले ब्याङ्किङ व्यवसाय गर्न सक्दैनौँ। त्यो दिशामा पनि हाम्रो निमित्त सुधार आवश्यक छ। त्यो गर्नको निमित्त अनुसन्धान हुनुपर्छ। कम्तीमा पनि प्रत्येक व्यक्तिको केवाइसी भनेको एउटा सामान्य रेगुलेटरी प्रक्रिया हो। नेपाल राष्ट्र ब्याङ्कले लाद्यो, अन्तर्राष्ट्रिय समुदायले हामीलाई सम्पत्ति शुद्धिकरणको कारणले लादे भन्ने हिसाबले हामीले लिनु भएन कि त्यो हाम्रो ब्याङ्कले
लगानी गरेको ऋणीले अर्थतन्त्रमा समाजमा र ब्याङ्कको निमित्त पनि कति योगदान गर्छ भन्ने मूल्याङ्कन गर्न सक्ने सामर्थ्य हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यो दायित्व कर्मचारी सङ्गठनका साथीहरूले अलिकति केही उच्चारण गर्नुभयो, त्यसलाई हामीले ब्याङ्कको सबै प्रणाली लागेर कर्मचारी सङ्गठन, व्यवस्थापन, ब्याङ्कको सञ्चालक समिति सबै लागेर त्यो एउटा प्रणाली स्थापना गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अहिले हामी अन्तर्राष्ट्रिय समुदायले गरेको मूल्याङ्कनको आधारमा हामी खैरो सूचीमा छौँ। यो खैरो सूची भनेको एक किसिमले हामीले अन्तर्राष्ट्रिय वित्तीय सम्बन्ध राख्दाखेरि, अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि, अन्तर्राष्ट्रिय लगानी, बाह्य लगानी नेपालमा भित्राउँदाखेरि केही समस्या सिर्जना हुन सक्ने अवस्था हो। अर्थात् हामी वाच लिस्टमा छौँ। हाम्रा वित्तीय कारोबारहरू, हाम्रा वित्तीय गतिविधिहरू त्यति सही छैनन्, पारदर्शी छैनन्। त्यसमा कतै कहीँ कुनै किसिमको कालोधनलाई सेतो गराउने प्रयत्न गरिएको छ भने त्यो पत्ता लगाउन सक्ने सामर्थ्य हाम्रो प्रणालीमा छैन भन्ने प्रश्नवाचक चिन्ह चाहिँ हो। त्यो सङ्कट नै होइन, तर हामीलाई एउटा सुदृढको निमित्त एउटा चेतावनी पनि हो। अहिले हामी त्यो चरणबाट पार गरिरहेका छौँ र हामीले योभन्दा अगाडिको सरकारले 1 वर्षभित्रमा हामी सबै कुराहरूको सुधार गरेर कालो सूचीमा जाने जोखिमलाई कम गर्ने र यो वाच लिस्टबाट मुक्ति पाएर हामी चाहिँ एउटा असल व्यवस्थापन भएको मुलुक, असल वित्तीय व्यवस्था भएको मुलुकको रूपमा स्थापित गर्छौँ भन्ने प्रण चाहिँ अघिल्लो सरकारले गरेका थियो। 1 वर्ष करिब करिब पुग्न लाग्यो। त्यो दिशामा हामी छौँ, तर अझै पनि हामीले गर्नुपर्ने कतिपय कामहरू गर्न सकिरहेका छैनौँ। हाम्रा वित्तीय प्रणालीमा कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ अझै पनि अपारदर्शी ढङ्गले काम भइरहेको छ कि अथवा गलत तरिकाले कमाइएको, गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भएका छन् कि भन्ने प्रश्नहरू अद्यापि छन्। त्यो दिशामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको छ, तर अझै पनि त्यसमा हामी सावधान हुनुपर्ने आवश्यकता छ। त्यसै कारणले पनि यहाँहरूले लागू नै गरिसक्नुभयो होला, माघ 1 गतेदेखि लागू हुने गरी नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको छ। त्यो किन घटाइयो भने अहिले डिजिटल माध्यमबाट भुक्तानी गर्न सक्ने पाउने अवस्था पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिजिकल प्रेजेन्स नै आवश्यक नभइकन रिमोटली भर्चुअल ब्याङ्किङ गर्न सक्छौँ भन्ने कुरा भर्खरै हामीले उद्घाटन गरेको फोन लोनबाट प्रमाणित गर्दैछौँ भने अब आगामी दिनहरूमा हामी भर्चुअल तरिकाले जान सक्छौँ। फिजिकली नै विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन। भर्चुअल तरिकाबाटै मुलुकभरि जान सकिन्छ भने हामीले करेन्सी पनि भर्चुअल जान सकिन्छ। करेन्सी पनि किन फिजिकल प्रयोग गर्नु पर्यो? भर्चुअल पेमेन्ट भनेको अनलाइन पेमेन्ट। त्यो भोलि हामी सिबिडिसीमा जाउँला अथवा कुनै किसिमको एउटा क्रिप्टो करेन्सीमा जाउँला जुन स्टेट रिकग्नाइज्ड नेपाल राष्ट्र ब्याङ्क स्वयंले गरेको स्टेबल कोइन भनौँला अथवा के भनौँला, तर हामी चाहिँ अल्टिमेटली एउटा फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर, फिजिकल ब्याङ्किङ एक्सेसबाट भर्चुअल ब्याङ्किङ एक्सेसतिर त्यो जाने दिशामा छौँ। त्यस कारणले अब आगामी दिनहरूमा सम्भवतः ब्याङ्कका शाखाहरू विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन होला, तर ब्याङ्कको उपस्थिति निश्चित रूपमा प्रत्येक कुना नेपालको कुनामा पुर्याउनु पर्ने आवश्यकता पक्कै पनि छ। त्यो गर्ने क्रममा हामी एकातिर खर्च कम गर्न सक्छौँ, लागत कम गर्न सक्छौँ। लागत कम गर्ने बित्तिकै कर्मचारी साथीहरूले अपेक्षा गरे बमोजिमको सुविधाहरू पनि दिन सकिन्छ र हामी चाहिँ प्रभावकारी हुँदै पनि जान सक्छौँ। एट द सेम टाइम त्यो विधिमा हामी गयौँ भने हामीले धेरै कुराहरू जुन अहिले विसङ्गतिको रूपमा रहेको छ त्यस्तो विसङ्गतिलाई कम पनि गर्न सक्छौँ। त्यसै गरी अर्को सुधारको कुरा पनि अहिले नेपाल राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयको निरन्तर संवादको क्रममा चलिरहेको छ कि हामी धितोमा आधारित कर्जाको सट्टामा कम्तीमा पनि क्रेडिट स्कोरको आधारमा प्रत्येक व्यक्तिको क्रेडिट स्कोरलाई एउटा संस्थागत रूपले दिने व्यवस्था गर्न सकियो, त्यस्तो संस्था विकास गर्न सकियो, त्यस्तो प्रणाली विकास गर्न सकियो भने अहिलेको जुन किसिमको कालो सूचीको प्रबन्ध छ अथवा धितोमा आधारित कर्जा दिने प्रबन्ध छ त्यसको सट्टामा हामी उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित, तिर्न सक्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्छौँ र त्यो गर्न सक्यौँ भने लगानी निश्चित रूपमा उत्पादनशील हातहरूमा जान सक्छ र कर्जाको पहुँच विस्तार हुनसक्छ भन्ने दिशामा पनि हामी काम गर्न सक्छौँ। त्यसमा अहिले प्रारम्भिक सोचमा काम भइरहेको छ, तुरुन्तै हुनसक्ने काम पनि होइन यो, तर केही निरन्तर समय हामीले काम गऱ्यौँ र कार्यविधिहरू सही तरिकाले बनाउन सक्यौँ भने
हामी आगामी 1-2 वर्षको अवधिमा एउटा नयाँ प्रणालीमा जान सक्छौँ। त्यसमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो एउटा नलेज बेस, आफ्नो एउटा ज्ञानको जुन सङ्ग्रह छ, यहाँहरूको धेरै लामो अनुभव छ, ठुलो सङ्कट पार गरेर आउनुभएको छ, यो बिन्दुमा पटकको सङ्कट पार गरेर यो बिन्दुमा आउनुभएको छ। अहिले आएर नेपालको अग्रणी ब्याङ्कको रूपमा यहाँहरूले आफूलाई स्थापित गर्नुभएको छ। त्यो सबै कारणले पनि मैले यहाँहरूमाथि ठुलो आशा राखेको छु। र अन्तिम कुरा, हामीलाई एउटा विषयले के चिन्तित पनि पारेको छ भने भ्रष्टाचार सार्वजनिक प्रणालीमा मात्रै होइन, भ्रष्टाचार समाजको हरेक तह र तबकामा छ। र विगत केही समय अगाडिका घटनाक्रमहरूले के पनि देखाउँदै गएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि त्यसका चरित्रहरू ज्यादै जोखिमयुक्त ढङ्गबाट देखिएका छन्। त्यसैको परिणाम स्वरूप पनि कर्जा प्रवाह गर्दाखेरि सही व्यक्तिको हातमा सही उद्देश्यसहित नहुने देखिएको छ। कतिपय आर्थिक गतिविधिहरू, शङ्कास्पद आर्थिक गतिविधिहरूको निमित्त ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहयोगी अवस्था बनेको पनि देखिएको छ। त्यसै कारणले पनि अहिले एन्टी ब्राइबरी एन्ड करप्सन एबिसीमा काम गर्नुपर्छ। यसमा कार्यविधिहरू कडा बनाउनुपर्छ र निगरानी संयन्त्रलाई प्रभावकारी बनाउनुपर्छ भन्ने दृष्टिकोणबाट एउटा ठुलो अध्ययन अन्तर्राष्ट्रिय निकायसँग सहकार्य गरेर हामी गर्दैछौँ। त्यो आगामी 4-5 महिनाको अवधिमा त्यसले कुन ठाउँमा, कुन विषयवस्तुमा, कुन विधिहरूमा हामीले सुधार गर्नुपर्छ भन्ने कुरा त्यो प्रतिवेदन आउला। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको छ र त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कको अग्रणी भूमिका हुनेछ भन्ने मैले आशा गरेको छु। कर्मचारी साथीहरूले उठाएका कतिपय विषयवस्तुहरूमा नीतिगत विषयवस्तु भएको हुनाले र अहिले निर्वाचनको सङ्घारमा आचार संहिताको कारणले मैले नयाँ नीतिहरूको बारेमा, नयाँ कुराहरूको बारेमा भनिरहन मिल्दैन। त्यस कारणले अहिले टिप्पणी गर्न मैले सकिनँ। तर यहाँहरूले यदि कुनै कुराहरू सही माग गर्नुभएको छ, गर्नुपर्ने कुराहरू छन् जसले मनोबल वृद्धि गर्छ, जसले हामी सबैलाई संयुक्त रूपमा एउटा समान उद्देश्य प्राप्ति गर्नको निमित्त एकबद्ध भएर अगाडि बढ्न सहयोग पुग्छ भने निश्चित रूपमा त्यसमा अर्थ मन्त्रालय प्रणाली सहयोगी पक्कै पनि हुन्छ भन्ने विश्वास दिलाउँदै म यहाँहरू सबैलाई यो आजको दिन सफल होस्, आजको कार्यक्रम सफल होस् भन्ने कामनासहित 61औं वर्ष पनि विगतका वर्षहरू जस्तै अझै बढी सफल होस् भन्ने कामनासहित बिदा हुन चाहन्छु। र म अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले यति बोलिसकेपछि यहाँहरू सबैसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद।